यस्तै दृश्य देखियो 2081 साल साउन 29 गतेको प्रतिनिधिसभा बैठकमा। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भ्रष्टाचारको विषय उठाइरहनु भएको थियो र उहाँले नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल प्रयोग गरे बापत उद्योगहरूले तिर्नुपर्ने महसुलको कुरा उठाउनु भयो। त्यति नै बेला उहाँको माइक काटियो। त्यसपछि भयो बबन्डर। गम्भीर विषयमाथि बोलिरहँदा आफ्ना सांसदको माइक काटिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरे र बोल्न दिनुपर्छ भन्ने माग गरे। सो लाइनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उभियो। यसबीचमा सभामुख र सांसदहरूबीच दोहोरी चल्यो। दोहोरी चलिरहँदा सभामुखको नियमावली विधि नियमका कुरालाई सांसदहरूले तर्कले जित्यो। महसुल असुल गर्ने ठाउँमा माननीय सदस्य आफ्नो विषय सिद्धियो, यहाँ बस्नुस्। किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन माननीय सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण माननीय सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यसकारणले मैले माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्य आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकर्षित गराएको हो। ल, मान्य सदस्य म समय दिन्छु। मान्य सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्। सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै